on the mic. हिजो सोनिका उग्र हुँदै लाइभमा प्रस्तुत भएकी थिइन्। म पागलै हो मलाई ठोक दिन्छु त्यसपछि महा पागललाई चिन्छन्। शान्तसँग जिन्दगीलाई चलाउन देऊ हैन भने म औकात देखाइदिन्छु महा कसम। राम गौतम होशियार, सोनिका इज अ साइको लेडी। 4-5 छैन 9 वर्ष मैले एकदम साइको तरिकाले जिन्दगी जिइसके। कन्ट्रोल गर्न सकिदैन, त्यति याद गर्नु। डोन्ट मेक दिस क्रेजी वुमन होशियार नभए के भयो त? के भयो? साइको नबनाऊ मम्मी, मलाई साइको नबनाऊ। आइ एम अलरेडी साइको। प्लिज त्यो दिलाई मैले ठाउँमा ठेगान लाइन भने मान्छे एउटा मेरो हातले मेरो कारणले, त्यो मेरो कारणले होशियार। Because you made me crazy. Look at this. This is Sonika. This is not Sonika. This is psycho bitch. तिमीहरुले यो कुरालाई निकाल्न खोज्छौ हैन? सी पागल कसरी हुन्छ मान्छे? पागल हुन्छ, त्यति याद गर्नु। Don't try to play with me. कोही मान्छे छ भने मेरो कारणले म अब I swear on God, especially that राम मान्छे हराम। मैले ठाउँमा राख्छु अनि मात्र सबलाई संसारलाई देखाउँछु दुनियाँलाई कसरी जित्छु भनेर। बिहानदेखि वाइ यार दिमाग खराब गरेछ। यही हो तरिका आफ्नो औकातमा बस्छ सबैजना। नेपाली भएर नेपालीलाई साथै हैन भने यो औकाती यो केपी ओलीले जुन तरिकाले सरकार चलाइरहेछ नि महाकसम बाँच्न सक्दैनन् कोही पनि। डिप्रेस्ड हुन्छन् साइ। डोन्ट प्ले विथ दिस सोनिका। आखिर किन उनले अंग्रेजी नेपाली भाषामा राम गौतम नामक व्यक्तिलाई गाली गर्न पुगिन्? प्रस्तुत गर्दैछौ कारण यहाँ राम गौतम र सोनिका रोकाया बीचको विवाद बाहिरिएको छ। उनीहरूको बीचको समस्या सोनिका स्वयंले सोसियल मिडियामा लाइभ आए आक्रोशित भई बोलेकी थिइन्। भिडियोमा अश्लील शब्द बोल्दै देखिए कि उनले आफूलाई डिप्रेस्ड भएको बताएकी छिन्। कति कुरा नबोल्नु खोज्दै पनि बोल्न बाध्य गर्दिन्छन्, आवेशमा ल्याउँछन्। रिसाउँदिन, शान्त हुन खोज्छु, साइको हुँदिन भनेर आफूलाई कन्ट्रोल गर्दा कतिले चाहिँ साइको बनाइदिन्छन् के। ह्युमन मान्छेको शरीर छ नि एक दिन सिद्धेर जान्छ कि महाकसम हैन? तर यसरी साइको बनायो भने महाकसम मान्छे मरेको थाहा हुँदैन, त्यति याद गर्नु। डोन्ट ट्राई टु मेक ह्युमन बिङ साइको। द्याट्स माई हम्बल रिक्वेस्ट। I'm telling you very very nicely. राम गौतम पुराना चलचित्रकर्मी तथा कलाकार हुन्। उनी सोनिका शोको एडिटर पनि हुन्। उनलाई सोनिकाले फागुनदेखि स्यालेरी नदिएको कारण उनले सोनिकाको कम्प्युटर नै जफत गरिदिएपछि सोनिका एकदम उग्र हुँदै लाइभमा देखिएकी थिइन्। लेनदेनकै कारण सुरु भएको झमेला ठूलो देखियो सोनिकाकै लाइभको कारणले गर्दा, जहाँ उनले आफूलाई साइको भएको बताएकी छिन्। उनले आफूलाई साइको भन्दै कोही मर्ने छ भनी जोडले धम्की पनि दिइरहेकी थिइन्। उनले अश्लील भाषामा डिस पोखेकी छिन् आफ्नो भिडियोमा। त्यसमा थप उनले रामलाई बालबच्चामाथि यौन शोषण गरेको आरोप लगाएकी छिन्। उता पीएनपी मिडियामा यस विषयमा बोल्दै आर्थिक लेनदेनको कुरा नमिलेपछि सोनिकाको एडिङ कम्प्युटर आफूले जफत गरेको र रकम भुक्तानी दिएपछि दिने मनसाय रहेको बताउँदै आएका छन्। उनले भनेका छन् सोनिकाले परिश्रम अनुसार रकम दिएको भए यो अवश्य पनि हुँदैन थियो। उनी भन्छन् सोनिकाले परिश्रम अनुसार रकम नदिएको र पटक पटक त्यस विषयमा कुरा गर्दा अनेक बहाना बनाउँदै आएको कारण आफूलाई सोनिकाले छक्काएको आरोप लगाएका छन्। यसरी निजी कुरा लाइभमा आई भन्ने अझ उग्र भई अश्लील भाषाको प्रयोग गर्ने काम पक्कै स्वस्थ व्यक्तिले गर्न सक्दैनन्। के कुरा उनको अस्वस्थ मानसिक स्वास्थ्यको उपज हो या कारणहरू केही हुन सक्छ? कृपया आफ्नो राय व्यक्त गर्नुहोला। अझ राम्रो खालको कमेन्ट गर्न नभुल्नुहोला। सोनिका स्वयंले भिडियोमा आफू 9 वर्षदेखि डिप्रेस्ड रहेको खुलाएकी छिन्। डोन्ट ट्राई टु मेक मी अ क्रेजी वुमन। यु पीपल आर मेकिङ मी साइको। किन मसँग खेल्छ सबैजना? व्हाई डु ट्राई टु प्ले विथ मी एभ्री टाइम? Every time. राम गौतम गोली हान्दिन्छु तलाई। ठाउँमा बस हैन भने तेरो ठाउँमै तेरो औकात के हो बच्चा बच्चीलाई गर्दै हिँड्ने? त्यो खोल्नु नपरोस्। साइको केटी हो तेरो। सब डिटेल सब। डोन्ट ट्राई टु प्ले विथ दिस लेडी। डोन्ट ट्राई। तैले मलाई साइको मैले भनिसके थिए। तैले मसँग गेम खेल्दैन। पैसा ठुलो हैन, मानवता ठुलो हो। मानवतासँग खेलबाड गर्यो भने मर्छ मान्छे। डोन्ट ट्राई टु प्ले अन द लाइफ। सो हैन मेरो बहिनीको लागि स्पेशली मेरो सिस्टर हुनुहुन्छ चिकन जोय आउ न मेरो बहिनीको लागि मलाई लाग्छ मैले यति दुःख गरेर पढाउन सकिन हैन पढ्न त पढ्यो तर पढ्नमा हुन्छ नि कोही कोही हुन्छ नि पढ्नको लागि जन्मे हुन्न नि त दिदी हैन जस्तै हामी के को लागि जन्मे भन्दाखेरि अब 12 सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उले चाहिँ पार्लर गर्छु भन्ने भन्यो उलाई त्यसको लागि मैले कति 6 मन्थ चाहिँ त्यो पार्लर सँग रिलेटेड स्टडी गरे त्यसपछि अब एमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो बोल दिएको आज दिदीले साथ दिनुभयो थ्यांक यू। जस्तो सशक्त नारी कुरा आइरहेको छ सशक्त नारीहरूको एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको सजिलो छ दिदी गाह्रो छ भन्नु सिधै उ आफै हिरोइन हो मैले बनाइरनै पर्दैन पर्दाको भने अब पर्सल त उले राम्रो बॉडी म्याच गरिरहेछ सबै राम्रो गरिरहेछ फिल्ममा पनि उले आइहाल्छ नि त्यो कुरा छैन तर धेरै एउटा बिजनेसले सम्हाल्नु पर्छ अब चाहिँ फिल्ममा कसरी समय हैन आफै प्रोडक्सन बनाएर सिना मङ्गल जाने बाटोतिर भत्के पुल जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा लागेको छ मलाई किनभने नारीका धेरैवटा रूपहरू हुन्छन् त्यस्तै सोनिकाको जुन खालको चरित्र छ जुन खालको उसको वातावरण छ उसको हुर्काइपन हिँडाइपन काम गराइपन यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि। तपाईहरुको त्यो स्वीटी सम्झिनुस् न एक्चुअली स्वीटी एउटा क्यारेक्टर सोनी जस्तो बन्द हो हैन दाजुहरुलाई डल्लै पारेर म आगो चाहिँ पार्दिन्छु नि हो सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्थे तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ के आई मिन अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगे हैन तर हुन चाहिँ खोजेको थिए नारी नै हैन तर अभद्र नारी देखियो कि अकॉर्डिङ टु भ्यूज हैन अकॉर्डिङ टु भ्यूअर्स कति कुरा यहाँ देखिने कुरा अर्कै देखिन्छ नि तर पर्सनलमा अर्कै हुन्छ। अब भन्छ नि अब सेतो सारीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन रे जस्तो तपाईको पहिरनमा त एकछिन सोल्टी हैन यो बिचमा हान्ने म बोली हान्छु बेरियललाई लास्ट रिस्टाउँछ कि बेला बेला पत्रकार हुँ भन्दैमा म पनि फेरि क्यारेक्टर पाइसकि सोनिका यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ के बोल्नै दिन्नन् के मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा हैन अब मर्नु ल आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनी या फिनिक्समा आएर हैन दाजु सो आई मिन त्यो लागेको दागलाई चाहिँ तपाईले अब बुट्टा भर्न सक्नुहुन्छ त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ जसले गर्दा जीवन पनि रंगीन हुन्छ र त्यो सारी पनि रंगीन हुन्छ त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस् यहाँ अब मैले भन्न खोजे हैन मैले कति कुरा मान्छेले नेगेटिभली क्याल्कुलेट गरेर आउँछन् आई कान्ट से एनीथिङ उनीहरुसँग फाइट गर्न जानु त दिदी भन्नु न तपाईको जस्तो सोच्ने पनि पोजिटिभ हो तर अझै हुन्छ भने किन राख्छ तपाईको जस्तो अन्य चीजमा तपाईले परिवर्तन गरिराख्नु हुन्छ तर तपाईको बोल्ने स्टाइल सेम छ त्यसमा परिवर्तन छैन हैन यसमा चाहिँ तपाईले किन होमवर्क गर्नुभयो हजुर मलाई माफ गरिदिनुस् म अबका मितिबाट तपाईहरुसँग सभ्य पारिवारिक बोल्न प्रयास गर्दछु यो मेरो नखरा हो म किन नखरा गर्नु म जो छु त्यही प्रेजेन्ट हुन्छु हैन दिदी जो त्यही हो नि देखावटी किन आई डोन्ट नो हेरेको हेरे भइराछ तिमीलाई म के भन्नु पशुपतिनाथले हामी सबैको कल्याण धन्यवाद पशुपतिनाथले हामी सबैको कल्याण गरुन् र सबैको कल्याण गरुन् हामी सबैको